पनि फ्लोटिङ बडी आफ्नो वेट बराबरको यदि लिक्विड डिस्प्लेस गरेछ भने त्यो फ्लोट गर्छ। वेट बराबरको मात्रै होइन कि वेट बराबरको गरेछ भने त्यो फ्लोट नै गर्छ र वेट बराबर भन्दा नि यदि बडी डिस्प्लेस गर्दैछ भने झन् मजाले नै फ्लोट गर्ने पर्यो। मिनिमम कन्डिसन के हो? कम्तीमा आफ्नो वेट बराबरसँग इक्वल हुने गरी पानी डिस्प्लेस गर्नु पर्यो अनि फ्लोट गर्छ। यदि आफ्नो वेट भन्दा बढी पानी डिस्प्लेस गर्यो भने त्यो बेलामा नि के हुन्छ त? बडी फ्लोट गर्छ। यो नि एउटा राम्रो क्वेशन्स थियो। अनि ल अफ फ्लोटेसनमा बेस्ड हुने कुनै पनि दुईटा इन्स्ट्रुमेन्टको नाम लेख्नुहोस्। यदि क्वेशनले सोध्यो भने ल अफ फ्लोटेसनमा बेस्ड हुने कुनै पनि दुईटा इन्स्ट्रुमेन्टको नाम लेख्नुहोस् भने त्यो इन्स्ट्रुमेन्टको नाम हामी के लेख्न सकिन्छ? एउटा लेख्न सकिन्छ हाइड्रोमिटर, एउटा के लेख्न सकिन्छ? हाइड्रोमिटर। अर्को के लेख्न सकिन्छ? ल अफ फ्लोटेसनमा को बेस्ड हुन्छ? एउटा भयो सिप। अर्को के लेख्न सकिन्छ थाहा छ? अर्को लेख्न सकिन्छ ल्याक्टोमिटर। ल्याक्टोमिटर नाम सुने हो? ल्याक्टोमिटरले के गर्छ? यो एउटा इन्स्ट्रुमेन्ट हो। इट इज बेस्ड अन द ल अफ फ्लोटेसन एन्ड इट इज युज्ड टु मेजर द प्युरिटी अथवा डेन्सिटी अफ द मिल्क। कुनै पनि मिल्क कतिको प्योर छ त्यो कुरो नाप्नको लागि हामी ल्याक्टोमिटर युज गर्छौँ। गाउँतिर यो कुराहरू युज गरिन्छ किन गाउँतिर डेरी हुन्छ। द डेरीमा गाउँलेहरूले दुध लिएर जान्छ अनि चट्ट डेरीको मान्छेले ल्याक्टोमिटर युज गरेर अब ल्याएको दुध कतिको प्योर छ त्यो भन्ने कुरो चेक गरिन्छ। यो कुरो नि सिक्यो। यो चाहिँ क्वेशन्स नम्बर 7 थियो। यो ल अफ फ्लोटेसन बुझ्नुभयो नि? कुनै पनि बडीलाई फ्लोट गर्नको लागि मिनिमम क्राइटेरिया के हो? मिनिमम क्राइटेरिया के हो? त्यो बडीले आफ्नो वेट जतिको पानी के गर्नु पर्यो त? डिस्प्लेस गर्नु पर्यो। आफ्नो वेट जतिको पानी यदि यसले डिस्प्लेस कुनै बडीले गरेन भने त्यो चाहिँ के हुन्छ त? पानीमा सिङ्क हुन्छ, फ्लोट गर्न सक्दैन। अब हामी नेक्स्ट क्वेशन्स लिन्छौँ। क्वेशन्स नम्बर 8 रहेको छ स्टेट्स आर्किमिडीज प्रिन्सिपल एन्ड नेम वन एप्लिकेसन बेस्ड अन इट। नेम वन एप्लिकेसन बेस्ड अन इट। अब आर्किमिडीज प्रिन्सिपल भनेको के हो भने आर्किमिडीज नामको साइन्टिस्टले एउटा प्रिन्सिपल दिएको थियो। प्रिन्सिपल के थियो भने हामीलाई त थाहा छ कुनै पनि लिक्विडमा कुनै पनि लिक्विडमा कुनै पनि अब्जेक्टलाई हाल्दाखेरि त्यो अब्जेक्टले अपथ्रस्ट भेट्छ। तर कति अपथ्रस्ट भेट्छ यो त हामीलाई थाहा थिएन। आर्किमिडीज नाम गरेको साइन्टिस्टले एउटा लौ दिनुभयो, एउटा प्रिन्सिपल दिनुभयो जसलाई हामी आर्किमिडीज प्रिन्सिपल भन्छौँ। र आर्किमिडीज प्रिन्सिपलले हामीलाई बताउँछ कि बडीले कति अपथ्रस्ट भेट्ने हो भन्ने कुरो हामीले आर्किमिडीज प्रिन्सिपलले बताउँछ। र आर्किमिडीज प्रिन्सिपल अनुसार बडीले कति अपथ्रस्ट भेट्छ? जति वेट अफ लिक्विड बडीले डिस्प्लेस गरेछ त्यति नै अपथ्रस्ट बडीले भेट्ने हो। जति वेट अफ लिक्विड बडीले डिस्प्लेस गरेछ त्यति नै अपथ्रस्ट बडीले भेट्ने हो। यही नै आर्किमिडीज प्रिन्सिपल हो। अब यसलाई नै म ल्याङ्ग्वेजमा लेखिदिन्छु। स्टेट Archimedes principle states Archimedes principle. Archimedes principle ले के स्टेट गर्छ? It states that when an object is fully or partially फुल्ली और पार्शियली। फुल्ली भनेको पुरै मैले पानीमा इमर्ज गरिदिए, पार्शियली भनेको बडीको केही पार्ट मात्रै मैले पानीमा इमर्ज गरेँ। When an object is fully or partially immersed in a liquid, it experiences an upthrust. Upthrust लाई हामी buoyant force नि भन्छौँ, which is equals to the weight of the displaced liquid. Which is equals to the weight of the displaced liquid. डिस्प्लेस्ड लिक्विड को वेट सँग बराबर हुन्छ के त? अपथ्रस्ट। कुनै पनि बडीलाई लिक्विडमा यदि हामी फुल्ली अथवा पार्शियली इमर्स्ड गर्ने हो भने त्यो बडीले कति अपथ्रस्ट भेट्छ त? जति वेट अफ द लिक्विड त्यो बडीले डिस्प्लेस गरेछ त्यति नै अमाउन्टको त्यसले के भेट्छ त? अपथ्रस्ट भेट्छ। अब यसको अर्को 10 पार्ट छ। नेम वन एप्लिकेसन बेस्ड अन इट।
आर्किमिडिज प्रिन्सिपलमा बेस्ड हुने एउटा एप्लिकेसन लेख्नुहोस् त सबमेरिन्स। सबमेरिन्स भनेको समुद्रको भित्रबाट कुद्ने जहाजहरू, त्यो देशहरूको जहाजहरू हुन्छ नि, एउटा पानीमाथि एउटा पानीको सर्फेसमा फ्लोट गर्दै जान्छ, त्यो त सिप्सहरू भयो, कार्गो सिप्सहरू भयो। र एउटा चाहिँ पानीको भित्र मिलिट्री पर्पोजहरूको लागि, डिफेन्स पर्पोजहरूको लागि एउटा दुईटा देशको बिचमा यदि केही त्यस्तो कन्ट्राडिक्ट अथवा कन्फ्लिक्ट छ भने, अब त्यस्तो अब मेन्टालिटी छ भने त्यसमा नजर राख्नको लागि सबमेरिन्सहरू डिजाइन गरिन्छ। सबमेरिन्स चाहिँ समुद्रको वाटरको सर्फेसबाट भित्रबाट त्यो के गर्छ त फ्लड गर्छ, तैर्छ। र यो सबमेरिन्सको जुन वर्किङ प्रिन्सिपल छ नि, यो आर्किमिडिज प्रिन्सिपलमा बेस्ड हुन्छ। सो वान एप्लिकेसन बेस्ड अन आर्किमिडिज प्रिन्सिपल इज सबमेरिन्स। मैले लेखिनँ है, सबमेरिन्स जुन हो सबमेरिन्स चाहिँ आर्किमिडिज प्रिन्सिपलमा बेस्ड भएर काम गर्छ। त्यसको एप्लिकेसन के भयो? सबमेरिन्स। वर्किङ अफ सबमेरिन्स इज बेस्ड अन द आर्किमिडिज प्रिन्सिपल। सबमेरिन्स कसरी काम गर्छ? आर्किमिडिज प्रिन्सिपल अनुसार काम गर्छ अथवा आर्किमिडिजको सिद्धान्त अनुसार सबमेरिन्स काम गर्छ। त्यो नि एउटा राम्रो क्वेसन्स थियो, इक्जाममा सोधिरहेको छ है यो क्वेसन्सहरू। यो क्वेसन्स अब मैले लेखिनँ, अब सबै इक्जाममा सोधेको छ। अब यो क्वेसन्स अब हेर्ने हो भने यो 2075 मा सोधेको छ यो क्वेसन्स। मैले इयर लेख्दिनँ, तर इक्जाममा सोधिसकेको क्वेसन्सहरू नै हुन्छ अथवा कि त सोध्न सकिन्छ इम्पोर्टेन्ट क्वेसन्सहरू। यो नि राम्रो क्वेसन्स थियो। यो चाहिँ हाम्रो क्वेसन्स नम्बर 8 थियो। अब अर्को क्वेसन्स रहेको छ, व्हाट इज द स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर एट द सी लेभल और 1 एटमोस्फेरिक प्रेसर। सी लेभलमा स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको भ्यालु कति हुन्छ लेख। यस्तो क्वेसन्स डाइरेक्ट सोध्न सक्छ है, याद गर्नु पर्यो भ्यालुहरू। म भ्यालु लेख्छु। स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको भ्यालु सी लेभलमा कति हुन्छ त 760 mm of Hg। यो भ्यालु याद गर्नु पर्यो। यो क्वेसन्स लेखिदिन्छु म। व्हाट इज द स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर एट सी लेभल? व्हाट इज द स्ट्यान्डर्ड, मतलब भ्यालु सोधेको छ कि व्हाट इज द स्ट्यान्डर्ड भ्यालु अफ एटमोस्फेरिक प्रेसर, what is the standard value of atmospheric pressure at sea level? सी लेभलमा एटमोस्फेरिक प्रेसरको भ्यालु कति हुन्छ याद गर्नु पर्यो 760 mm of Hg। एटमोस्फेरिक प्रेसरलाई युज गर्ने इन्स्ट्रुमेन्ट के हो? ब्यारोमिटर। ब्यारोमिटरले कसरी नाप्छ त? ब्यारोमिटरको ट्युबमा हामी मर्करी भर्छौँ र मर्करीको हाइटले हामीले के दिन्छ त? प्रेसर दिन्छ। एचरोजी युज गरेर हामी निकाल्छौँ। 760 mm of Hg आउँछ। भ्यालु कति हुन्छ त? 760 mm of Hg। र यसलाई नि यदि हामी पास्कल्समा लेख्ने हो भने यसलाई चाहिँ हामी 1.013 into 10 to the power 5 पास्कल्स लेख्न सकिन्छौँ एप्रोक्स। यो त mm of Hg हो। मर्करी कलमको कति लेन्थ रे? 760 mm। त्यो मर्करीले त्यो ब्यारोमिटर ट्युबमा कति लेन्थ ट्राभल गर्छ त? त्यो हाइटले दिने हो प्रेसर। एचरोजी हामी फर्मुला हेरेर डेरिभेसन गर्छौँ। त्यो हाइटले दिने हो प्रेसर। र त्यो मर्करी अब त्यो ब्यारोमिटरमा मर्करी कति हाइट गेन गर्छ त? 760 mm गेन गर्छ। र यसलाई नि जब हामी पास्कल्समा कन्भर्ट गर्छौँ त यो आउँछ 1.013 into 10 to the power 5 पास्कल। यो नि एउटा इन्फर्मेटिभ क्वेसन हो। यो भ्यालु चाहिँ याद गर्नु होला। भ्यालु सोध्नको लागि क्वेसन सोध्न सकिन्छ। अब अर्को क्वेसन्स रहेको छ, व्हाट इज एटमोस्फेरिक प्रेसर? द प्रेसर एक्जर्टेड बाई द एटमोस्फियर on the surface of the earth is called atmospheric pressure। यो नेक्स्ट क्वेसन्स थियो। मतलब यो सार्नु भयो, यो भ्यालु सार्नु होला, कोक्नु होला, रिभाइज गर्नु पर्यो टाइम टु टाइम। अब नेक्स्ट क्वेसन्स हामी लिन्छौँ, क्वेसन्स नम्बर 9। अब नेक्स्ट क्वेसन्स लिन्छौँ हामी, क्वेसन्स नम्बर 9। क्वेसन्स नम्बर 9 रहेको छ हाम्रो, व्हाट इज एटमोस्फेरिक प्रेसर? व्हाट इज द इन्स्ट्रुमेन्ट युज टु मेजर द एटमोस्फेरिक प्रेसर? एटमोस्फेरिक प्रेसर के हो? प्रेसर एक्जर्टेड बाई द एटमोस्फियर अन द सर्फेस अफ द अर्थ इज कल्ड एटमोस्फेरिक प्रेसर। र एटमोस्फेरिक प्रेसरलाई मेजर गर्ने इन्स्ट्रुमेन्ट के हो त? ब्यारोमिटर। ब्यारोमिटर इज द साइन्टिफिक इन्स्ट्रुमेन्ट। ब्यारोमिटर इज द साइन्टिफिक इन्स्ट्रुमेन्ट युज टु मेजर द एटमोस्फेरिक प्रेसर। त व्हाट इज एटमोस्फेरिक प्रेसर? यो क्वेसन्स लेखिदिएँ म। व्हाट इज atmospheric pressure and what is atmospheric pressure? Name the instrument used to measure it.
नेम द इन्स्ट्रुमेन्ट। यदि मेरो ह्यान्डराइटिङ बुझ्नुहुन्न भने जस्ट मैले बोलेको वर्ड चाहिँ सुन्नु होला, त्यो अनुसार आफैले मिलाएर लेख्न सक्नुहुन्छ। नेम द इन्स्ट्रुमेन्ट used to measure atmospheric pressure। atmospheric लाई मैले ATM लेखिदिए। Name the instrument used to measure atmospheric pressure। The pressure exerted by the atmosphere, यहाँ definition लेख्छु म। The pressure exerted by the atmosphere due to its weight। एयरहरु पनि वेट हुन्छ नि त। ड्यू टू इट्स वेट को कारणले प्रेशर एक्सर्ट गर्छ अन द सर्फेस अफ द अर्थ इज कल्ड द प्रेशर एक्सर्टेड बाय द एटमोस्फियर ड्यू टू इट्स वेट अन द सर्फेस अफ द अर्थ इज कल्ड atmospheric pressure। It's called atmospheric pressure। र atmospheric pressure लाई नाप्नको लागि कुन इन्स्ट्रुमेन्ट हामी युज गर्छौं त? इन्स्ट्रुमेन्ट को नाम हो ब्यारोमिटर। कुन इन्स्ट्रुमेन्ट युज गर्छौं? यो मिलाएर लेख्नु पर्यो एक्जाममा पनि, त्यतिकै यहाँ लेखिदिए तपाईहरुले मिलाएर लेख्नु पर्ने हुन्छ। द इन्स्ट्रुमेन्ट व्हिच इज युज्ड टु मेजर द एटमोस्फेरिक प्रेशर इज ब्यारोमिटर। यसरी लेख्नु पर्यो। इन्स्ट्रुमेन्ट चाहिँ के रहेछ त? ब्यारोमिटर इन्स्ट्रुमेन्टले चाहिँ के गर्छ त? एटमोस्फेरिक प्रेशर मेजर गर्छ। यो क्वेशन्स लेख्नु भयो, स्क्रिनशट लिनु, लेख्नु भएको छैन भने अथवा पाउज गरेर कपीमा लेख्न सक्नुहुन्छ। मैले पढाएको भिडियो एकदमै स्लो यदि लागिरहेछ भने यसको स्पिड बढाएर 2x मा अथवा 1.5x मा हेर्न सक्नुहुन्छ। यो क्वेशन्स नम्बर 9 थियो। अब क्वेशन्स नम्बर 10 हामी हेर्छौं। यो क्वेशन्स नम्बर 9 थियो। अब क्वेशन्स नम्बर 10 हेर्छौं। क्वेशन्स नम्बर 10 रहेको छ व्हाट इज वाटर पम्प अन व्हाट प्रिन्सिपल इट इज बेस्ट। वाटर पम्प भनेको के हो? गाउँतिर एउटा इन्स्ट्रुमेन्ट हेर्नु भएको छ नि, जसलाई गाउँको भाषामा कल भन्छ अथवा ह्यान्ड पम्प भन्छ, त्यसलाई नै हामी वाटर पम्प भन्छौं। वाटर पम्पको काम के हुन्छ? वाटर पम्पको यसरी एउटा यस्तो हुन्छ नि, यो यस्तो खालको हुन्छ। यहाँ एउटा पिस्टन्स यसरी गएको हुन्छ र यहाँ चाहिँ एउटा यो कनेक्टेड हुन्छ। यहाँ चाहिँ एउटा हाम्रो यसरी रड हुन्छ र यसरी हामी पानी झिक्छौं नि, त्यसलाई नि वाटर पम्प भन्छ। यो चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो। यसले चाहिँ अन्डरग्राउन्ड वाटर अथवा जमिनको मुनिको पानीलाई माथि लिफ्ट गर्नको लागि के गरिन्छ त? युज गरिन्छ। र यो वाटर पम्प कुन प्रिन्सिपलमा बेस्ड हुन्छ त? इट इज बेस्ड अन एटमोस्फेरिक प्रिन्सिपल। इट इज बेस्ड अन द प्रिन्सिपल अफ एटमोस्फेरिक प्रेशर। यही क्वेशन्स हो। व्हाट इज वाटर पम्प? What is water pump? On which principle it is based? On which principle is it based? कुन प्रिन्सिपलमा चाहिँ वाटर पम्प बेस्ड हुन्छ त? वाटर पम्प चाहिँ के हो त? डिभाइस हो which is used to lift the underground water. The water pump is a simple device. Water pump is the simple device। र यो म्यानुअली अपरेटेड हुन्छ। हामी हातले अपरेट गर्छौं, त्यसैले हामी भन्छौं म्यानुअली अपरेटेड। मेसिन्सले त अपरेट गर्नु पर्दैन नि, बिजुलीको स्विच अन गरेर त हामी कल अपरेट गर्दैनौं। वाटर पम्प अपरेट गर्नु हातले नै थिच्नु पर्ने हुन्छ, त्यसैले हामी भन्छौं म्यानुअली अपरेटेड डिभाइस। इट इज द सिम्पल डिभाइस or a manually operated pump। त्यो नि लेख्न सकिन्छ। or a manually operated pump which is used to lift the underground water vertically upward। manually operated pump which is used to lift underground भनेको पानी जमिन मुनि रहेको पानी अथवा इनारबाट नि हामी तान्न सक्छौं। अन्डरग्राउन्ड वाटर अथवा इनारको पानी भर्टिकली अपवार्ड
vertically upward, vertically upward. तो वाटर पंप के रहेछ त यो एउटा म्यानुअली अपरेटेड डिभाइस हो। म्यानुअली मतलब मान्छेले आफ्नो हातले नै अपरेट गर्छ र यो के को लागि युज हुन्छ त अन्डरग्राउन्ड जमिन मुनि भएको पानीहरूलाई माथि लिफ्ट गर्नको लागि के हुन्छ त वाटर पंप युज गरिन्छ। र यसको वर्किङ प्रिन्सिपल के हो? अन व्हिच प्रिन्सिपल्स इट इज बेस्ड? इट इज बेस्ड अन प्रिन्सिपल अफ एटमोस्फेरिक प्रेसर। यसको वर्किङ प्रिन्सिपल के हो? तो मैले प्रिन्सिपल मात्रै लेखे। यसको वर्किङ प्रिन्सिपल चाहिँ के हुन्छ त लेख्नु पर्यो इट इज बेस्ड अन एटमोस्फेरिक प्रेसर। यसको प्रिन्सिपल के हो? बेस्ड अन एटमोस्फेरिक, बेस्ड अन एटमोस्फेरिक प्रेसर। यो सबै कुराहरू एक एक लाइन अथवा 1 मार्क्समा क्वेशन्सहरू सोधिरहन्छ, घोक्नु पर्यो, जस थाहा पाइराख्नु पर्यो। एक्जाममा सोध्यो भने मिलाएर लेख्नु होला। यो नि एउटा राम्रो क्वेशन्स थियो, सोध्न सक्छ। वाटर पंप चाहिँ कुन प्रिन्सिपलमा बेस्ड हुन्छ त? इट इज बेस्ड अन एटमोस्फेरिक प्रिन्सिपल। अब हामी नेक्स्ट क्वेशन्स हेर्छौँ। क्वेशन्स नम्बर 10 थियो यो। अब हामी क्वेशन्स नम्बर 11 हेर्छौँ। त्योभन्दा पहिला म मार्कर चेन्ज गर्छु। तपाईहरु नोट बनाउनु है, नोट चाहिँ कम्प्लिट बनाउनु होला, किनकि म म्याक्सिमम पोसिबल क्वेशन्सहरू गर्छु। अब फोर्स भन्ने च्याप्टरको नि मैले 5 वटा भिडियो रिकर्डेड गरेँ। 5 वटा भिडियोमा केही नभए 55-60 वटा क्वेशन्सहरू छ। एउटा च्याप्टरको 55-60 वटा थ्योरिटिकल क्वेशन्सहरू गर्यो भने किन एससीमा पास गर्न सकिँदैन र? सकिन्छ, तर मेहनत गरेर त्यो पढ्नु पर्यो, रिभाइज गर्नु पर्यो, टाइम टु टाइम रिभिजन चाहिन्छ त्यसको लागि। अब चाहिँ हामी क्वेशन्स नम्बर 10 भयो। अब क्वेशन्स नम्बर 10 मा रहेछ व्हाट इज एयर पंप। सिमिलर टाइप अफ क्वेशन्स। व्हाट इज एयर पंप? एयर पंप भनेको के हो र यसको कुन प्रिन्सिपलमा काम गर्छ? प्रिन्सिपल नै लेख। सेम क्वेशन्स। एयर पंप भनेको थाहा छ के हो? साइकलको ट्युबहरुमा यदि हावा हाल्नु पर्यो भने, साइकलको ट्युबमा यदि हावा हाल्नु पर्यो भने हामी पम्पले हावा हाल्छौं नि, दैट इज द एयर पंप। दैट इज द एयर पंप। र के लेख्न सकिन्छ? इट इज द सिम्पल डिभाइस। एयर पंप इज अ सिम्पल डिभाइस। व्हाट इज द एयर पंप? त लेख्न सकिन्छ इट इज द सिम्पल डिभाइस used to fill the air, used to fill the air in tubes of bicycle अथवा vehicles, in balloons, balls, in balloons, balls, etc. यो चाहिँ एउटा सिम्पल डिभाइस हो। यदि बाइसाइकल अथवा साइकल अथवा मोटरसाइकलको ट्युबमा यदि हावा भर्नु पर्यो भने हामी पम्पले हावा भर्छौं। ब्यालुनमा नि हामी पम्पले हावा भर्छौं। बल अथवा भकुण्डोमा नि हामी पम्पले हावा भर्छौं। यही चाहिँ हाम्रो के हो त? एयर पम्प हो। एयर पम्प भनेको के हो भने इट इज अ सिम्पल डिभाइस युज्ड टु फिल द एयर इन द ट्युब्स अफ द टायर, इन द ट्युब्स अफ द भेहिकल्स, ब्यालुन्स, बल्स, इटिसी। र यो चाहिँ कुन प्रिन्सिपलमा बेस्ड हुन्छ? इट इज अल्सो बेस्ड अन द प्रिन्सिपल अफ एटमोस्फेरिक प्रेसर। यसको प्रिन्सिपल के हो त? कुन प्रिन्सिपलमा बेस्ड छ त? लेख्नु पर्यो इट इज बेस्ड अन एटमोस्फेरिक प्रेसर। इट इज बेस्ड अन एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसरको प्रिन्सिपलमा चाहिँ यो एयर पम्प चाहिँ के गर्छ त? काम गर्छ। अब अर्को क्वेशन सोधेको छ व्हाट इज अप स्ट्रोक इन अ वाटर पम्प। वाटर पम्पमा अप स्ट्रोक भनेको के हो भने, अब यहाँ अप स्ट्रोक भनेको छ इन अ वाटर पम्प। यदि पानीलाई हामी तान्दाखेरि पानीको त ह्यान्डल हुन्छ नि, वाटर पम्पको त ह्यान्डल हुन्छ। ह्यान्डललाई यदि हामी तलतिर पुश गर्ने हो भने त्यो ह्यान्डलसँग जुन पिस्टन कनेक्टेड हुन्छ नि, त्यो पिस्टन अपवार्ड मुभ हुन्छ। कहिले पनि गाउँका विद्यार्थीहरू छन् भने त्यो घरमा गएर वाटर पम्प हेर्नु होला। ह्यान्ड पम्प नि भन्छ मान्छे ठाउँ ठाउँमा। त्यो ह्यान्ड पम्पको ह्यान्डल जब हामी यसो तलतिर मुभ गर्छौं, त्यो ह्यान्डलसँग जुन पिस्टन कनेक्टेड हुन्छ त्यो चाहिँ वाटर पम्पको ब्यारलमा अपवार्ड मुभ हुन्छ। दैट इज अप स्ट्रोक। तो व्हाट इज अप स्ट्रोक? त्यो मैले भनेको कुरा दिमागमा राख्नु होला। त्यसको डेफिनेसन म लेखिदिन्छु। त्यही कुरा हो, डेफिनेसन लेख्नु पर्छ।
फेरि तिमीहरू अल्छी मानेर सुनेर मात्रै बस्दिन्छौ। सरले त लेख्नु भएन, हामी नि लेख्दैनौँ भन्यो भने त मलाई गाह्रो हुन्छ नि। नेपाल बनाउने सपना त मेरो अधुरो नै रहन्छ। नेपाल बनाउनु पर्यो भने पहिला सानो क्लासलाई राम्रो पार्नु पर्यो। सानो क्लास यदि स्ट्रङ छ भने, सानो क्लासको बेस यदि स्ट्रङ छ भने त्यो आफै माथि राम्रो गर्दै जान्छ। सो वाट इज अप स्ट्रोक इन अ वाटर पम्प? एउटा अप स्ट्रोक हुन्छ, अर्को डाउन स्ट्रोक हुन्छ। यदि पिस्टन तलतिर मुभ भयो भने त्यो डाउन स्ट्रोक भयो, माथितिर मुभ भयो भने त्यो अप स्ट्रोक भयो। तो व्हाट इज अप स्ट्रोक इन वाटर पंप? वाटर पंप में अप स्ट्रोक भनेको के हो? यो मार्कर देखेको छ, बोर्ड टल्केर फेरि बेला बेला देखिँदैन। म अलिक एकदमै राम्रो लेख्ने मार्कर यहाँ सिलेक्ट गर्छु। What is upstroke in water pump? When the handle of the water pump is pushed down, इसको म डेफिनेट